फेभरेट हो यो पानी निङ्गुरे चाहिँ। अन्त यहाँनिर भात चाहिँ पाएको छैन दाजुलाई, के भन्छ भात चाहिँ पाएको छैन अठ्याकै अठ्याक। हेलो गाइस, खाम्री म हजुरहरूलाई स्वागत छ आजको न्यू भ्लगमा। र अहिले चाहिँ नि म र आमा चाहिँ जाँदैछु। कहाँनिर आमा? बारी जाँदैछु, किनभने चाहिँ आज घाँसमा चाहिँ होइन, किनभने चाहिँ आज चाहिँ दाउरा लिएर जान ठिक्को हो। पानी भुस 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 पर्ला जस्तो भएछ, तर पनि हामी दुईजना जाँदैछ बुझु। के गरेको मल हाल्न गएको। र आज चाहिँ हाम्रो घरमा चाहिँ खेताला छ होइन, अम्ले चाहिँ सफा गर्ने। तल बत्तीमा सिजो खोर बनाउनु हुँदै थियो बाख्राको, अन्त बत्ती र आप्पा चाहिँ के भन्छ अम्ले चाहिँ सफा गर्नु जानुभएको छ हो। र म चाहिँ अब घर दाउराबाट आएर चाहिँ अब के भन्छ दाउरा लिएर आएर चाहिँ खाना बनाउनु पर्ने हुन्छ होइन सबैजनाको लागि। र अहिले चाहिँ पानी पर्दैछ, बुस बुस ठुलो आउँछ होला सायद हो। अन्त चाहिँ यहाँ हामी चाहिँ बत्तीको घर आइपुगिसक्यो। बत्तीको घर चाहिँ धुप्पीले ढाकेर केही छैन। चिसो चिसो छ मौसम। दाउरा काट्ने चाहिँ होइन कि, म चाहिँ साथी मात्रै हो क्या, आमाको साथीहरू आप्पा र पति जो तल रहेछ मैले देखिसकेँ होइन। अन्त चाहिँ नि अब चाहिँ यहाँनिर आमाले हाँगा दाउरा दिएछ अरे, अब त्यही लिएर आउने हो। बर्खामा दाउरा बोल्नु है मान्दैन भन्नुहुन्छ भने धुवा निस्किन्छ, दुनुनु बोल्ने होइन। बाँसको दाउरा चाहिन्छै चाहिन्छ, अब हामी त प्रायः चुल्हामै काम गर्छ होइन, त्यही भएर पानी के भन्छ भात मात्रै ग्यासमा बनाउँछ, भात र चिया। अन्त चाहिँ सबै ग्यासमा ए उस चुल्हामै बनाउँछ नि त। कुन चाहिँ अल्झेको उयो घोचाल तान्नु पर्दैन। अब चाहिँ उयो कसको काम छ हो अबै भगवान्। अब चाहिँ नि म र आमा चाहिँ आप्पा र बत्तीम भएकोमा जाँदैछ। अनि हामी दाउरा यस्तोले पकाउँछ है आमा, झिजा मिजा के यस्तो जिन्दगी। भर्खर दुईवटा हुँदैछ, कहिले डोको भरि दुईजनाको एक एक कुरा बोकेर जानु लाग्छ सर टाप। त्यसरी हान्नु मैले कहिले देखेको छुइनँ नि त। तर गाइस हाम्रो चाहिँ त्यो अम्लेसम्म हल्का मल पनि हाल्दैछ नि त होइन, अन्तखेरि चाहिँ राम्रो हुन्छ अरे नि त। अन्त त्यही भएर चाहिँ मल हाल्दैछ, त्यो पनि मैले कहिले हालिदिएको छुइनँ होइन। कहाँ छ अरे हाल्नु हुँदो रहेछ। आप्पाले यहाँ छिटो सक्दो रहेछ है, छिटो हुँदो रहेछ त है। यो डल्लै अम्लिसो चाहिँ हाम्रो हो नि त, ऊ तलदेखि माथि घरसम्म नै कि। अन्त चाहिँ हाल्नुपर्छ कुचो नभए राम्रो फुल्छ अरे नि त। खै कस्तो हुन्छ होइन हौ, त्यो त देख्यो नि फेदमा त्यसरी हान्नु। चिप्लिन्छ ऊ दाउरा, अम्लिसो सफा गराए, अम्लिसो हालाए, अहिले जाइ त यस्तै छ है हाम्रो गाउँपट्टि चाहिँ। पन्जाबी नै हालेको, प्लास्टिक लगाएको भए उयो 1 किलो आँटाको त्यो। आमाको चाहिँ कहिले पुग्छ नि भारी, पन्जाबी नै काम गर्दैछ दुईजना चाहिँ हात चाहिँ बत्ती पिल्सिँदैन हात हजुर। अब ल्याउने बनाएर माथि
बाचे पाई चेने मना दा दाजला के नहीं बाचे पाई चेने मन उकिन बड़ा मने आवा गाइस एति डर लाग्दो चाहिँ छ के अम्ले सो म त सक्दिन है सक्दिन यो कमाउनु चाहिँ साच्चै होला म खटेर खानु सक्दिन गरममा झन् सक्दै सक्दिन हैन यति चाहिँ अम्लेसो चाहिँ डिसेम्बरमा चाहिँ यति डरलाग्दो फुल्छ यति डरलाग्दो फुल्छ त्यो डल्लै फेरि फुल चाहिँ निकाल्नु पर्छ होइन अन्त म चाहिँ सक्दिनँ अम्लेसो छुट्नु चाहिँ अस्तितिरको भ्लगमा देख्नु भयो होला हल्का फुल्का त सकन्छ होइन अब खट्टी खट्टी चाहिँ गर्नु सक्दिनँ है म होइन अन्त यो चाहिँ अब भोलिपछि भाइहरूले कमाउँछ होला नि त कमाउँछ है कमाउँदैन थाहा छैन हौ भाइ र दादा छ भाइ र दादाको भाउजूहरू कस्तो आउँछ होइन आई डोन्ट नो तिनीहरूले कमाउँछ कि कमाउँदैन कि म भन्दा पनि एकजना भाउजू त आएको छ होइन अब अर्को कस्तो आउँछ थाहा छैन होइन कमाउँछ कि कमाउँदैन बारी देखेर चाहिँ आउँदैन होला गाइस रोड र बारी देखेर त फर्किन्छ राति झुक्काएर ल्याउनु पऱ्यो कि बा दादाले चाहिँ राति लिनु बिहान फेरि देख्यो भने त भाग्छ नि हुँदैन यहाँबाट पो हाम्रो पाखा घरहरू देख्दो रहेछ हौ गाइस म चाहिँ फर्किँदैछु होइन किनभने चाहिँ नि म चाहिँ खाना बनाउनु पर्ने हुन्छ नि दाल सब्जी भात बनाउँदा चाहिँ मलाई एकदम ढिलो हुन्छ होइन मलाई भन्दा पनि अब खेतालाहरूलाई भोक लाग्छ नि त होइन आप्पा बतिमलाई हामी त बिहानै खाएछ खायो आप्पाले पनि खायो कि तर पनि काम गर्नेहरूलाई चाहिँ भोक लाग्छ भनेर चाहिँ नि अब गएर छिटो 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 बनाइदिन्छु होइन म दिन पनि कसो ठुस परेको भएर रहेछ नि त अन्त आमा चाहिँ एकछिनमा आउनुहुन्छ अरे म चाहिँ गएर खाना बनाउने चाबी कहाँ रहेछ चाबी यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ होइन मेरो चाहिँ निङ्गुरी फेभरेट हो यो पानी निङ्गुरी चाहिँ अन्त यहाँनिर चाहिँ फर्सीको इस्कुसको चाहिँ छैन इस्कुसको चाहिँ त्यस्तो मन पर्दैन होइन मलाई चाहिँ वाह यो चाहिँ आलुसँग भुटेर खानु दामी हुन्छ गाइस म चाहिँ नुहाएर ढिलो भयो कि भात भर्खर खाँदैछु हो आमाले चाहिँ खाइसक्यो दामी भएछ भेन्डियो हजुरलाई
Malah pas kilo cito na, korci maci. Otek, otek. Kira kata satu hijalah sih. Sotok. Sotok. Ani pun kau lagi nak guru tanda. So. Guys, malah jadi luka duka. Pani air ke? Thane mel setu luka tu bikin salah. Oh, bikin salah. Le, bistari, bistari. Oh. Oh ya, Raisa. Kati kati kilo. Mau mana otak otak eh otak tosok nih kono kau tuh siapa dah pani pordesa sim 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 kau sih lancai kate. Oi, baik cuba lagi dah mas mande dah. Bye bye. Eh, lada nak saya pergi ke view. Baju. Rob nu biar anda nak dia, kan mesti ber. मैले चाहिँ चियाहरु पनि खाइसके 3 बजेको आज चाहिँ मैले चिया खाको चाहिँ बनाएन किनभने हजुरहरुले कति साह्रो पनि चिया खाको भन्नुहुन्छ होला भनेर चाहिँ मैले चिया खाको बनाएन अन्त आमाले चाहिँ यहाँनिर चाहिँ सानो बटलमा पो भाइलाई ल्याइदिएको पानी भाइलाई बेलुका खान्छ उसको छोरालाई माया गरेको के माया सबैलाई माया गर्छ मेरो रुममा त आउँदैन त्यसरी पानी आउँदैन सो गाइस हैन अस्ति चाहिँ नि मेरो यहाँनिर घरमा चाहिँ चारटा फूल फुलेको थियो हैन चारटा पाँचवटा हैन अनि आज चाहिँ पुरै फुलिसकेछ आज रातभरिमा चाहिँ रातभरि पनि फुल्छ के भएमा रातभरिमा चाहिँ कतिवटा चाहिँ फुलिसकेछ भन्नु पर्छ 1 2 3 4 5 6 7 हाम्रोमा चाहिँ दसैँ आयो कस्तो मिठो गनाउँछ सयपत्री त दसैँ आयो दसैँ आयो मासु भात खाउला दसैँ आयो नाना लौला भनिन्छ नि यो पालि मलाई नाना के किनिदिन्छ कुनि मम्मीले नाना त यही हो नाना मैले अस्ति डिमान्ड गरिरहेको छु गाइस आमालाई हजुरले सम्झाइदिनु पर्यो कमेन्ट गरेर डिमान्ड मात्रै यो पालि मेरो डिमान्ड खतरा छ क्या दसैँमा र गाइस आजको यति भन्दै आजको ब्लग यहीँ एन्ड गर्छ होइन हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा कमेन्ट गरिदिनुहोस् भोलिको ब्लग चाहिँ एकदम खतरा हुनेवाला छ होइन हजुरहरूलाई चाहिँ म भोलि चाहिँ नि टाढो लैजानेवाला छु क्या त्यही कारणले गर्दाखेरि चाहिँ एकदम वेट गर्दै गर्नुहोस् होला मेरो ब्लगको र बाई बाई गाइस आजको ब्लग यहीँ एन्ड गर्छु खै बाई बाई मम्मु बाई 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 बाई